यदि सपना पूरा भएको छैन भने बाटो बदल्नुस् सिद्धान्त होइन। यही भनाइबाट प्रेरित भई शिक्षक पेसाको रिटायर पश्चात पुष्प व्यवसाय अंगालेका ईश्वर कुमार श्रेष्ठको कृषि अनुभव अबको प्रस्तुतिमा। फुल भनेपछि हामी सौन्दर्य सम्झन्छौँ, तर पछिल्लो समय फुल केवल सौन्दर्यको लागि मात्र नभई व्यावसायिक रूपले पनि गर्न सकिन्छ भन्ने मान्यता बढ्दै गएको छ। हो, आज हामी कुरा गर्दैछौँ विगत 7 वर्षदेखि पुष्प व्यवसायलाई निरन्तरता दिँदै सफल किसानको रूपमा आफूलाई चिनाउन सफल चितवन निवासी ईश्वर कुमार श्रेष्ठको। पेसाले उनी शिक्षक हुन्, लामो समय विद्यालयमा बिताए, त्यस पश्चात उनलाई समाज सेवा गर्ने रहर जागेर आयो। त्यही सोचलाई पुरा गर्न उनले एउटा सोच बनाए, त्यो सोच थियो गाउँघर सरसफाई अनि बाटोका वरिपरि फुल रोप्ने। बाटोका वरिपरि फुल रोप्ने क्रममा उनको मनमा यसलाई व्यावसायिकता दिन सकिन्छ कि भन्ने सोच आयो र सुरु भयो आफ्नै नर्सरी। सजावट र नेपालमा वर्षेनीभित्र नै फुलको आयातलाई केही हदसम्म कम गर्न सकिन्छ भन्ने हेतुले खोलिएको नर्सरी आज व्यावसायिक बनिसकेको छ। मैले 20 वर्ष जागिर पुग्ने बित्तिकै जागिर चाहिँ छोडेर अनि म समाजसेवामै लाग्छु भनेर मैले जागिर छोडेको थिएँ, तर अहिले आएर जाने म फेरि जाने फुलको व्यवसाय गर्नेतिर लागेको छु। यो जति जाने त्यति अप्ठ्यारो जस्तो, यो चाहिँ नि हिजो फुल फुलाउँदाखेरि फुल फुलाउन मात्रै रमाइलो भएको थियो, सबैजना हेर्न आउँथे, तर अहिले धेरै फुल फुलिसकेपछि मलाई चाहिँ अरू कुरा केही होइन, यसको मार्केट र यसलाई चाहिँ संरक्षण गर्ने विषयमै म साह्रै चिन्तित छु। विराट घिमिरे भन्ने चाहिँ त्यहाँ वातावरण शाखामा हुनुहुन्थ्यो, उहाँले चाहिँ नि तपाईँको टोललाई वातावरण मैत्री बनाउनु पर्यो भनेर वृक्षारोपण गर्नको लागि चाहिँ नि उहाँले मलाई बिरुवा पनि उपलब्ध गरिदिनु भयो, त्यसलाई संरक्षण गर्ने पैसा पनि उपलब्ध गरिदिनु भयो। हामीले टोलमा चाहिँ वृक्षारोपण गरेर लगभग 1500 बिरुवा चाहिँ अहिले हुर्काइराखेका छौँ भने, त्यसपछि होइन तपाईँ अहिले फुल पनि लगाउनुहोस् भनेर पनि उहाँले चाहिँ म एउटा हौसला दिनुभयो, केही रकमहरू चाहिँ उहाँले दिनुभयो, तर हामीले सुरुमा चाहिँ त्यो नजानेर त्यत्तिकै चाहिँ दिएको पैसा पनि सदुपयोग गर्न सकिएन। अहिले आएर चाहिँ नि यो सामूहिकबाट छोडेर अहिले व्यक्तिगत रूपमा आउँदासम्म जे होस् यो फुल चाहिँ नि फुलाउन चाहिँ मैले सकेँ, मार्केट पनि केही छ, तर जति चाहिँ हामीले फुलाएको त्यति बेच्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ। सुरुमा आफू मात्र होइन अरूलाई पनि व्यावसायिक बन्नुपर्छ भन्दै पुष्प व्यवसायमा लाग्न प्रेरित गरेका श्रेष्ठले तत्कालीन समयमा प्रोत्साहन स्वरूप वडा कार्यालयबाट अनुदानमा आएको 100 पत्री फुल प्रत्येक घर धुरीलाई 5-5 बोटका दरले वितरण गरे। आज फुलको व्यावसायिक खेती सुरु गरेको 7 वर्ष बित्दै गर्दा उनी फुलको उत्पादन मात्र गर्दैनन्, फुलको बजारीकरण पनि आफै गर्छन्। अहिले चितवनका आधाभन्दा बढी होटल तथा पार्टी प्यालेसमा हुने कार्यक्रमको सजावट र डिजाइनका काम समेत उनी आफै गर्छन्। अझ सिजनको बेला त भ्याइ नभ्याइ हुने गरेको उनी बताउँछन्। सरकारी कर्मचारी भएर बिताएको समयभन्दा एउटा किसान भएर गरेको फुल खेतीबाट धेरै आत्मसन्तुष्टि र सम्मान मिलेको उनको अनुभव छ। उहाँहरूले त भन्दा उहाँहरूलाई कहाँ पाइन्छ भनेर थाहा छैन, यो भनिने कसले त अब कसलाई चाहिन्छ भनेर हामीले चाहिँ कहाँ भन्दै जाने होइन। त्यस कारण राज्यले चाहिँ नि यस्ता कुराहरूलाई अलिकति थोरै मात्रै दिन पनि भन्दा पनि चाहिँ सामान्य चाहिँ अब यसरी विज्ञापन गरिदिएको अवस्थामा हामीहरू सजिलैसँग चाहिँ नि मेरो विचारमा चाहिँ नि खेत फुल खेती गरेर उत्पादन नहुने होइन, तर उत्पादन भएको चाहिँ नि साँच्चै नै 80% मात्रै हामीले चाहिँ सदुपयोग बेच्न सकियो भने 1 गट्ठा फुल र 10 गट्ठा धान 80% बेच्न सकेको अवस्था, तर के त भन्दा हाम्रो चाहिँ नि अब कहाँ पाइन्छ भन्ने नै थाहा भएन। फेरि हामी गाउँ गाउँमा गरेका छौँ, मैले गरेको देखेर चितवन जिल्लामा अहिले 25-26 वटा चाहिँ समूह बनिसकेका छन्। नर्सरीकै अगाडि फुलको पसल राखिएको छ, जहाँ फुल तथा माला किन्न आउनेको भिड लाग्ने गर्छ। कोही सिधै लानको लागि आउँछन् त कोही अर्डर गर्नका लागि।
सरकारले अनुदान भन्दा पनि बजारको सुनिश्चित गरी व्यवसायमा लाग्ने वातावरण सृजना गर्नुपर्ने बताउँछन्। अझ स्थानीय सरकार नगर तथा गाउँपालिकामा हुने कार्यक्रममा स्थानीय उत्पादनलाई प्रोत्साहन स्वरूप प्रयोग गरिदिने हो भने ठुलो राहत मिल्ने उनको भनाइ छ। प्रतिको लगाव र मेहनतले नै मासिक लाखौँ आमदानी गर्न उनलाई सहज भएको हो। सानो चाहिँ एउटा महानगरपालिका चाहिँ प्रत्येक जिल्लामा महानगर उपमहानगरपालिका नगरपालिका र गाउँपालिका यति मात्रै हो हाम्रो स्थानीय निकाय त। उहाँहरूले चाहिँ आफ्नो आफ्नो निकायको चाहिँ तल्लो वार्डसम्म चाहिँ नि ल है तपाईँहरूलाई फुल चाहिएको अवस्थामा चितवन जिल्लाको चाहिँ उज्जवल उज्जवल नर्सरीमा उज्जवल टोलमा चाहिँ नि उज्जवल नर्सरीमा जानुहोस्। हामीले चाहिँ के त भन्दा दिनमा एकपटक त जहाँ कुनै पनि जिल्लामा कार्यक्रम हुनसक्छ हाम्रो फुल सधैँ बिक्री हुने अवस्था आउँछ। तर यहाँ त मैले अघि पनि भने किन्ने मान्छे कहाँ पाइन्छ भन्ने थाहा छैन, बेच्ने मान्छेले कहाँ बेच्ने भन्ने थाहा नपाएको कारणले यो सूचनाको कमीले गर्दा पनि यो भएको हो। यसले गर्दाखेरिमा चाहिँ यदि म अब आदरणीय चाहिँ हाम्रा मेयर नगरपालिका मेयर साहबहरू गाउँपालिका चाहिँ अब अध्यक्षज्यूहरूले चाहिँ यति सानो कुरा मात्रै ल है फुल त्यहाँ पाइन्छ भनिदिनु भएको अवस्थामा हाम्रो फुल सजिलैसँग नेपालको चाहिँ नि 4-5 घन्टा 10 घन्टामा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो चाहिँ यातायातको सुविधा छ, त्यहाँ जान सक्थ्यो र हामीले पुर्याउन पनि सक्थ्यौँ र हाम्रो चाहिँ फुल खेती फुल दिनदिनै बिक्री हुन्थ्यो। दिनदिनै बिक्री भएको अवस्था हाम्रो स्तर पनि बढ्थ्यो, हामीलाई पनि हौसला बढ्थ्यो। यो कुरा चाहिँ नै गर्दिनँ म फेरि पनि जोड दिएर अनुरोध गर्छु। मानिस सरकारी जागिर पछिको जीवन केही नगरी व्यतीत गरिरहँदा श्रेष्ठको जीवनबाट गर्ने हो भने अथाह छ भन्ने पुष्टि हुन्छ। अब सोच्ने होइन केही गरौँ।